अहिले चाहिँ हामीले के देखिरहेछौँ भने एउटा कलेजले चाहिँ एउटा निश्चित अमाउन्ट डिल गर्छ, त्यही प्यारेन्ट्स फेरि अर्को कलेजमा जान्छ, फलानु कलेजमा त मैले यतिमा डिल गरेको छु भनेको छ, अब होइन त्यसो हामी त्योभन्दा कम गरिदिन्छौँ भनेर चाहिँ अर्को कलेजले भन्ने होइन। यसरी चाहिँ त्यो अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि चाहिँ फीहरू घटाउने खालको एउटा खालको ट्रेन्ड पनि छ। एउटा प्यारेन्ट्स धेरैवटा कलेज घुमेपछि झन् क्लियर हुने भन्दा झन् कन्फ्युज हुने अवस्था छ। कलेजहरूको डिलिङ नै कस्तो भइदिने भने मसँग साइन्स प्रोग्राम छ भने अरू म्यानेजमेन्ट वा अरू चाहिँ ह्युमेनिटिजका प्रोग्रामहरू छैनन्, अरू विषयहरू छैनन् भने चाहिँ साइन्स नै पढेर मात्रै करियर बन्छ। साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन र ल +2 लेभलमा, म्यानेजमेन्ट, ह्युमेनिटिज र एजुकेसन ब्याचलर लेभलमा, अनि म्यानेजमेन्ट र एजुकेसन मास्टर लेभलमा पठन पाठन भइरहेका छन्। तपाईँले अरू कलेजहरूमा जुन खालको शैक्षिक गुणस्तरको परिकल्पना गरेर भिजिट गरिरहनु भएको छ वा अरू कलेजमा जाँदा तपाईँले जुन खालको शैक्षिक गुणस्तर प्राप्त गर्नुहुन्छ, यो कलेजमा चाहिँ हामीले तपाईँले अन्त तिर्ने फीको कम्तीमा 25% फी मात्रै तिर्दा त्यही गुणस्तर यहाँ प्राप्त गर्न सक्नुहुन्छ। शिक्षाले मात्रै पनि विद्यार्थीहरूको करियर बन्न सक्दैन। सबैजना विद्यार्थीहरू चाहिँ भोलि डक्टर बन्ने होइन, सबैजना विद्यार्थीहरू चाहिँ इन्जिनियर बन्ने होइन। भोलि फिल्डमा विद्यार्थीहरू चाहिँ जुनसुकै फिल्डमा जाँदाखेरि चाहिँ हामी कहाँ पढेको स्टुडेन्टले चाहिँ प्रतिस्पर्धा गर्न सकोस्। समाजलाई वा राज्यलाई जुन खालको जनशक्ति आवश्यकता पर्दछ त्यही खालको जनशक्ति व्यवस्थापनका निम्ति त्यही अनुसारका शैक्षिक कार्यक्रमहरू हामी थप गर्दै गएर अहिले भइरहेका मास्टर प्रोग्रामहरू पनि थप गर्दै गएर चाहिँ भविष्यमा हामी यो पुष्पलाल मेमोरियल कलेजलाई चाहिँ एउटा युनिभर्सिटीको रूपमा विकास गर्न चाहन्छौँ र त्यही अनुसारका गतिविधिहरू हामी गरिरहेका छौँ। दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की KTM खबर.com को नियमित श्रृङ्खला शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। विद्यार्थी अभिभावकको चासो एससी उत्तीर्ण भएसँगै अब कुन कलेज पढ्ने अथवा कुन विषय चयन गर्ने भन्नेतर्फ केन्द्रित भएको छ र सोही कुरालाई जोड्नको लागि विभिन्न शैक्षिक संस्थाका प्रतिनिधिहरूसँगको संवादलाई हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ चाबो हिलमा रहेको पुष्पलाल मेमोरियल कलेजका क्याम्पस प्रमुख शम्भु अधिकारी सर आज हाम्रो साथमा हुनुहुन्छ। पुष्पलाल तथा समसामयिक शिक्षामा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। शम्भु सर, यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू। नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहनु भएको छ, विद्यार्थीको सहभागिता कस्तो छ पुष्पलाल कलेजमा? हजुर, अहिले हाम्रो विशेष गरेर क्लास 11 को भर्नाको अभियान चलिरहेको छ र यसमा विद्यार्थीहरूको भिजिट भइरहेकै छ। तर पनि यो कोभिडको कारणले गर्दा अलिकति विद्यार्थीहरूको सङ्ख्या चाहिँ भिजिटमा कम देखिएको छ। तर त्यो हाम्रै कलेजको कुरा गर्ने हो भने चाहिँ फिजिकल्ली भिजिट सँगसँगै चाहिँ हामीलाई अनलाइनबाट गरेका विज्ञापनहरूमा विद्यार्थीहरूको आकर्षण राम्रो देखिन्छ। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ यहाँहरूको गतिविधि के छ सर? कोरोना कहरको बिचमा के गरिरहनु भएको छ? यो कोरोनाले हाम्रो विद्यार्थी र अभिभावकहरूको बिचमा हामीलाई पुग्नका निमित्त अलिकति समस्याहरू त बनाएकै छ होइन। अघिल्ला वर्षहरूमा जसरी कोरोना आयो, हामी अघिल्ला वर्षहरूको तुलना त यसपालि हामीले धेरै व्यवस्थित गरेका छौँ। हामीले फिजिकल्ली अब फेरि पनि यो साल पनि डिस्टर्ब हुन्छ भन्ने कुरा अनुमान गरिसकेपछि चाहिँ हामीले अनलाइनको प्रविधिबाट चाहिँ विज्ञापन गर्ने, विद्यार्थीहरूलाई अनलाइनबाटै भर्ना गर्न सक्ने व्यवस्था मिलाएका छौँ। अब अरू खालका मिडियाहरूको पनि प्रयोग गरेर हामीले एफएमहरूको अनि अनलाइन उसबाट पनि विज्ञापन गरेर आम अभिभावकलाई, विद्यार्थीलाई, सरकारवालाहरूलाई हामी यहाँ छौँ, हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यहाँ गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नुहुन्छ, न्यूनतम शुल्कमा शिक्षा प्राप्त गर्न सक्नुहुन्छ भन्ने जस्ता सूचनाहरू चाहिँ अभिभावकहरूको बिचमा पुर्याइरहेकै छौँ। ठ्याक्कै एउटा विद्यार्थीको चाहना चाहिँ के हुने रहेछ सर? कलेज परिसरमा आइसकेपछि कलेजप्रति के कुराहरूमा क्युरियोसिटी? यो सबै सरले भन्नुभयो जस्तो के भने सबै विद्यार्थीहरूको एउटै चाहना, एउटै इन्ट्रेस्ट चाहिँ ठ्याक्कै त्यो हुँदो रहेछ। विद्यार्थीहरू मिश्रित खालकै प्राप्त गर्ने, किनभने विद्यार्थीहरूको अब्जेक्टिभ पनि फरक हुन्छ। कति विद्यार्थीहरू एकदमै शिक्षालाई फोकस गरेको, पठन पाठनको क्वालिटी कस्तो छ भनेर खोज्ने तहको हुँदो रहेछ।
कतिपय विद्यार्थीहरू आफूले चाहिँ एकाडेमिक सेक्टरमा नगएर वैकल्पिक सेक्टरमा करियर बनाउन चाहनेहरूलाई चाहिँ यहाँका इसिए सिसिएका गतिविधिहरू कस्ता छन् भन्ने खालको चाहिँ त्यतातिर ध्यान जानेहरू छ। कतिपय विद्यार्थीहरूलाई चाहिँ इसिए सिसिए पठन पाठनका कुराकाहरू भन्दाखेरि पनि चाहिँ आम कलेजका इन्फ्रास्ट्रक्चरहरू चाहिँ कस्ता छन् भन्ने कुरातिर ध्यान जानेहरू छ। कतिपय विद्यार्थीहरूले चाहिँ पठन पाठनका अतिरिक्त हामीले प्राप्त गर्न सक्ने अरू खालका सुविधाहरू अरू क्वालिटीहरू के छन्, लाइब्रेरीको व्यवस्थापन कस्तो छ, प्र्याक्टिकल ल्याबहरू कस्ता छन् भन्ने कुराहरूमा ध्यान जानेहरू छ। कतिपय विद्यार्थीहरूलाई चाहिँ एकदमै क्यान्टिनहरू शौचालयहरू कस्ता छन् भन्ने कुरामा ध्यान जानेहरू छ। मिश्रित खालको प्रतिक्रिया प्राप्त हुन्छ। तर पनि आम रूपमा हेर्ने भने शैक्षिक गुणस्तर र त्यसलाई सहयोग गर्ने अरू फ्याक्टरहरू कस्ता छन् भनेर विद्यार्थीहरूले हेरेको विद्यार्थीलाई के भनेर कन्भिन्स गर्छ सर? कुरा प्रतिबद्ध भएर हामी शैक्षिक गुणस्तरमा एकदम पर्फेक्ट छौँ। तपाईँले अरू कलेजहरूमा जुन खालको शैक्षिक गुणस्तरको परिकल्पना गरेर भिजिट गरिरहनु भएको छ वा अरू कलेजमा जाँदा तपाईँले जुन खालको शैक्षिक गुणस्तर प्राप्त गर्नुहुन्छ, यो कलेजमा चाहिँ हामीले तपाईँले अन्त तिर्ने फीको कम्तीमा 25% फी मात्रै तिर्दा त्यही गुणस्तर यहाँ प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै हामीले शैक्षिक गुणस्तरलाई मात्रै नभएर विद्यार्थीको करियर निर्माणका निमित्त आवश्यक पर्ने अन्य फ्याक्टर्सहरूमा पनि त्यत्तिकै ध्यान दिएका छौँ। ती सबै कुराहरूलाई चाहिँ हामीले विद्यार्थीहरूलाई बुझाउँछौँ र उनीहरूलाई हामी कन्भिन्स गर्छौँ। नयाँ भर्नाको लागि प्रावधान के राख्नु भएको छ? विद्यार्थी कसरी नयाँ भर्ना हुन सक्छ पुष्पलालमा? यो वर्ष हामीलाई अलिकति जटिलता पनि छ। सरले भन्नुभयो जस्तो हामीले विद्यार्थीहरूलाई अघिल्ला वर्षहरूमा चाहिँ जसरी इन्ट्रान्स इक्जाम लिन्थ्यौँ र उनीहरूको चाहिँ त्यो ग्रेड सिटले जुन रिजल्ट दिएको छ त्यो चाहिँ रियल हो कि होइन भन्ने कुरालाई चाहिँ हामीले पुनर्टेस्ट गर्थ्यौँ होइन। तर यसपालिको भर्नामा चाहिँ अब यो कोरोनाको कारणले गर्दाखेरिलाई चाहिँ हामीले अलिकति इन्ट्रान्सलाई चाहिँ व्यवस्थित बनाउन सकिरहेका छैनौँ होइन। तर पनि हामी चाहिँ के छ भने विद्यार्थीहरूलाई इन्ट्रान्स इक्जाम लिने र इन्ट्रान्स इक्जामका आधारमा विभिन्न खालका स्कलरसिपहरू दिने र त्यो इन्ट्रान्सका आधारमा हामीले विद्यार्थीहरूको स्किलका आधारमा चाहिँ विभिन्न खालको चाहिँ वर्गीकरण गर्ने, अलिकति ट्यालेन्ट खालको स्टुडेन्टहरूलाई एउटा क्लासमा म्यानेज गर्ने, अर्को अलिक मध्यम खालकोलाई अर्को क्लासमा र अलिकति न्यून क्षमता भएका विद्यार्थीहरूलाई चाहिँ अर्को क्लासमा म्यानेज गरेर भोलि हामीले पठन पाठन गर्दा पनि त्यही खालको ट्रिटमेन्ट गर्न सजिलो होस् होइन। अलिक ट्यालेन्ट खालकालाई थप सामग्रीहरू दिनु पर्ला, अलिक क्विकहरूलाई चाहिँ अलिक बढी मेहनत गराउनु पर्ला। यो तरिकाले चाहिँ हामी इन्ट्रान्स इक्जाम लिने र विद्यार्थीहरूको भर्ना गर्ने काम गरिआएका छौँ र यसपालिको प्रक्रियामा पनि हामी त्यसलाई निरन्तरता दिन खोजिरहेका छौँ। तर पनि कोभिडको कारणले गर्दाखेरि चाहिँ कतिपय विद्यार्थीहरू अनलाइनको पहुँचमा नहुने, फिजिकल्ली आउन पनि जटिलता हुने जस्ता समस्याहरू आइरहेका छन् र हामी त्यसलाई व्यवस्थित गर्न खोज्दैछौँ। पुष्पलाल कस्तो शिक्षा चाहन्छ? अब यो समग्रमा त हामी सबैले भन्ने हामी गुणस्तरीय शिक्षा नै दिन चाहन्छौँ। अब सँगसँगै शिक्षाले मात्रै पनि विद्यार्थीहरूको करियर बन्न सक्दैन। सबैजना विद्यार्थीहरू चाहिँ भोलि डक्टर बन्ने होइन, सबैजना विद्यार्थीहरू चाहिँ इन्जिनियर बन्ने होइन। भोलि फिल्डमा विद्यार्थीहरू चाहिँ जुनसुकै फिल्डमा जाँदाखेरि चाहिँ हामी कहाँ पढेको स्टुडेन्टले चाहिँ प्रतिस्पर्धा गर्न सकोस् होइन। कोही ब्याङ्किङ सेक्टरमा जाला त्यहाँ पनि विद्यार्थीहरूले प्रतिस्पर्धामा उत्कृष्ट नतिजा ल्याउन सक्नुपर्छ। भोलि मेडिकल डक्टर पढ्न जाला त्यहाँ पनि चाहिँ उत्कृष्ट नतिजा ल्याउन सक्नुपर्छ। भोलि चाहिँ कोही स्टुडेन्टहरू चाहिँ अब स्पोर्टमा जाला, त्यहाँ आफ्नो करियर बनाउन चाहला, त्यहाँ उसले त्यहाँ पनि चाहिँ उत्कृष्ट नतिजा ल्याउन सक्नुपर्छ। त्यसका लागि हामीले चाहिँ के चाहन्छौँ भने एउटा त कुरा पठन पाठनमा हामीले एकदमै क्वालिटी दिनुपर्दछ, गुणस्तरीय शिक्षा दिनुपर्दछ, त्यसमा ध्यान दिएका छौँ। सँगसँगै विद्यार्थीको करियर निर्माणका निमित्त आवश्यक पर्ने अन्य क्षेत्रहरूमा पनि हामीले फोकस गर्छौँ। फी स्ट्रक्चर र सँगै स्कलरसिप कसरी प्रदान गर्नुहुन्छ विद्यार्थीहरूलाई? फी स्ट्रक्चर हाम्रो एकदमै न्यून छ, मैले अघि पनि भनिसकेँ। हामीले अन्य कलेजहरूले लिने फीको चाहिँ एकदमै त्यसको चाहिँ कम, करिब 25% चाहिँ हाम्रो यहाँको फी छ होइन। र त्यही फीमा पनि हामीले चाहिँ विभिन्न विद्यार्थीहरूका उसले प्राप्त गरेका मेरिट लिस्टका आधारमा, जस्तो कोही विद्यार्थीले जिपिए 4 ल्याएको छ वा जिपिए चाहिँ 3 चाहिँ समथिङ ल्याएको छ वा उसले प्राप्त गरेको रिजल्टका आधारमा एउटा खालको स्कलरसिप हुन्छ।
अर्को भनेको हामीले इन्ट्रान्स इक्जामहरू लिँदाखेरि इन्ट्रान्स इक्जामको मा उसले देखाएको पर्फर्मेन्सका आधारमा चाहिँ स्कलरसिप दिन्छौँ। अर्को हामीले भौगोलिक रूपमा पनि विकट जिल्लाहरूबाट आउने विद्यार्थीहरूलाई त्यस्तो विकटताका आधारमा पनि स्कलरसिपको व्यवस्था गरेका छौँ। अर्को हामीले चाहिँ पुष्पलालका नाममा स्थापना गरिएको कलेज भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न शहीद परिवारबाट आउनेहरू होइन, विभिन्न द्वन्द पीडितहरू त्यस्ताहरूलाई पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। र अरू भनेको जो निडी पिपुलहरू हुन्छन्, जो चाहिँ फाइनेन्सियल रूपमा चाहिँ विक हुन्छन्, तिनीहरूलाई पनि हामीले चाहिँ स्कलरसिपको व्यवस्था गरेका छौँ। यसरी हामीले विभिन्न सेक्टरमा स्कलरसिपको व्यवस्था गरेका छौँ। र यो फी चाहिँ हाम्रो आफैमा पनि चाहिँ कस्तो छ भने एकदमै न्यून छ। अब हामीले एउटा कुरा के हो भने पुष्पलालको नाममा कलेज खोलिएको छ, जो सर्वहारा वर्गका नेता मानिन्छन्, र हामीले यहाँको फी तोकिरहँदा चाहिँ सर्वहारा वर्गको नेताका नाममा कलेज खोल्ने तर सर्वहाराका छोरा पढ्नै नसक्ने खालको फी तोक्नु हुँदैन भन्ने हिसाबले हामीले आफैमा न्यून फीको व्यवस्थापन गरेका छौँ। जस्तो सरले जोड्नु भएको कुरा र आम रूपमा उठ्ने विषयलाई मैले जोड्न चाहेँ। अहिले फी स्ट्रक्चरलाई लिएर जुन एकरूपता कलेज बिचमा रहेन, कक्षा 11 र 12को जुन नयाँ भर्नामा कक्षा 11मा यहाँहरू लागिरहँदाखेरि चाहिँ फीको एकरूपता कलेज बिचमा रहेन, यसले एउटा अस्वस्थता जन्मायो भन्ने खालका आम रूपमा विभिन्न बहसहरू हुने गरेका छन्। यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ? यो एकदम समस्याकै रूपमा छ। कलेजहरूको बिचको चाहिँ अब प्रतिस्पर्धाको कारणले भनौँ न एकदम फीमा चाहिँ त्यो डिफ्रेन्ट छ नै होइन। मेरो कलेजमा एउटा फी छ भने बाहिर अर्को कलेजमा अर्को फी छ, फेरि देखाउने एउटा फी छ, लिने अर्को फी छ। यसले चाहिँ एउटा समस्या सृजना गरेकै छ होइन। जस्तो एउटा प्रोपर लेभलमा पढ्नका निमित्त न्यूनतम फी कति तिर्नुपर्ने हो प्यारेन्ट्सले, वास्तवमा त्यो फीहरू तोकिएर त्यही अनुसार चाहिँ सबै कलेजहरूमा भइदिएदेखि राम्रो हुने नै थियो होइन। तर अहिले चाहिँ हामीले के देखिरहेछौँ भने एउटा कलेजले चाहिँ एउटा निश्चित अमाउन्ट डिल गर्छ, त्यही प्यारेन्ट्स फेरि अर्को कलेजमा जान्छ, फलानु कलेजमा त मैले यतिमा डिल गरेको छु भनेको छ, अब होइन त्यसो हामी त्योभन्दा कम गरिदिन्छौँ भनेर चाहिँ अर्को कलेजले भन्ने होइन। यसरी चाहिँ त्यो अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि चाहिँ फीहरू घटाउने एउटा खालको ट्रेन्ड पनि छ होइन। अब कतिपय कलेजहरूमा कस्तो छ भने प्यारेन्ट्सहरूलाई भर्ना गर्न वा होल इयर पढ्नका निमित्त चाहिँ एउटा निश्चित एमाउन्टको फीहरू तिर्नुपर्ने, तर पनि त्यो फीको भन्दा धेरै गुणा बढी फीहरू तोकिएको प्यारेन्ट्सहरू सहज रूपमा स्वीकारेर तिरिरहेको अवस्था पनि छ। यो चाहिँ एउटा समस्याको रूपमा रहिआएको छ। यसले चाहिँ के छ भने दीर्घकालमा जाँदाखेरि चाहिँ कलेजहरूलाई नै घाटा पुर्याउने अवस्था देखिन्छ, किनभने कलेजहरू नै यो अस्वस्थ प्रतिस्पर्धाको कारण चाहिँ कलेजहरू आफै हुन् एक नम्बर होइन। अर्को कलेजमा कम बनाउनका निमित्त आफ्नो कलेजमा कम फी लिने होइन। अर्को कलेजमा विद्यार्थी जान्छ भने चाहिँ उसलाई आफूतिर आकर्षित गर्नका निमित्त चाहिँ एकदमै कम फी लिइदिने जस्ता गतिविधिहरूले जुन हामी काम गर्दैछौँ, यसले चाहिँ दीर्घकालमा हामी सबैलाई नै असर पुर्याउँछ र यस्ता खालका गतिविधिहरू रोक्नु उपयुक्त हुन्छ। जस्तो चावल क्षेत्रमा कलेजको सङ्ख्या बढ्दो रूपमा भएसँगै एजुकेसन हब अब निर्माण भयो भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु अहिले चावल एरिया पनि रहेको छ सर। अब यो अस्वस्थ प्रतिस्पर्धाले शैक्षिक संस्थाहरूलाई के गर्छ सर, कहाँ पुर्याउला? अब यो अस्वस्थताले त मैले अघि पनि भने योले सबैले अस्वस्थ गतिविधि गर्दाखेरि सबैजनाले हार्ने नै हो। त्यसको असर कलेजमै पढ्ने हो। कमसेकम कलेजहरूको बिचमा एउटा सौहार्दता हुनुपर्छ होइन। जस्तो त्यो खालको समन्वयकारी भूमिका हामी कलेजहरूको बिचमा नै छैन होइन। यसले चाहिँ कस्तो छ भने अलिकति अस्वस्थता नै अगाडि बढेको देखिन्छ। र जहाँ हामी जुनसुकै सेक्टरमा, त्यो एकाडेमिक सेक्टरमा वा अरू सेक्टरमा पनि जहाँ हामी अस्वस्थ गतिविधिहरू गर्छौँ त्यसले त आफैलाई क्षति पुर्याउने हो। दीर्घकालीन रूपमा यसको असर देखिन्छ नै। अब यतिखेर विद्यार्थी अभिभावकको चासो कुन कलेज पढ्ने भनेसँगै विषय चयनतर्फ केन्द्रित भएको छ। यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेको व्यक्तित्व, यहाँको अनुभवले के बताउँछ? कलेज चयन गर्दा के कुराहरूलाई ध्यान दिने र सँगै विषय चयन गर्दाखेरि कस्ता कुराहरू चाहिँ आफूले डिसिजन लिने सर? यो अहिले तत्काल सरले भन्नुभएकै जस्तो विद्यार्थीमा अभिभावकहरूमा यो खालको एउटा चाहिँ
कुन विषय पढ्ने हैन कुन विषय पढ्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ एउटा जिज्ञासा छ त्यो कुरा चाहिँ प्यारेन्ट्स स्टुडेन्टहरूले त्यो जिज्ञासा मेट्नका निमित्त विभिन्न कलेजहरू भिजिट गरिरहेको मैले पाएको छु वा गर्नुभएको छ तर अघि हामीले भन्यौँ नि अघि पृष्ठभूमिमा हामीले कुरा गरेकै जस्तो यो हामी कलेजहरूको चाहिँ अस्वस्थ गतिविधिको कारणले गर्दाखेरि चाहिँ एउटा प्यारेन्ट्स धेरैवटा कलेज घुमेपछि झन् क्लियर हुने भन्दा झन् कन्फ्युज हुने अवस्था छ कलेजहरूको डिलिङ नि कस्तो भइदिने भने मसँग साइन्स प्रोग्राम छ भने अरू म्यानेजमेन्ट वा अरू चाहिँ ह्युमेनिटिजका प्रोग्रामहरू छैनन् अरू विषयहरू छैनन् भने चाहिँ साइन्स नै पढेर मात्रै करियर बन्छ भन्ने जस्ता आफ्नो अनुकूलताको काउन्सिलिङ गरिदिने अनि त्यही प्यारेन्ट्स वा त्यही स्टुडेन्ट फेरि अर्को कलेज जान्छ साइन्स पढेर त के हुन्छ अहिले म्यानेजमेन्टको यस्तो राम्रो स्कोप छ तपाईँ किन साइन्स पढ्नुहुन्छ भन्ने नै झन् चाहिँ विद्यार्थीहरू चाहिँ कन्फ्युजन हुने खालको चाहिँ अहिलेको अस्वस्थताको कारणले गर्दा त्यो अवस्था आएको छ त्यसो हुँदा म विद्यार्थीहरूलाई अभिभावकलाई के भन्छु भनेदेखि चाहिँ वास्तवमा तपाईँहरूले कुन विषय पढ्दा हामी कहाँ पुग्छौँ भन्ने कुराको पहिला सूचना लिनु होला हैन जस्तो साइन्स पढेर हामीले करियर कस्तो खालको बन्छ म्यानेजमेन्ट पढेर हामीले कुन सेक्टरमा गएर काम गर्ने हो ह्युमेनिटिज वा एजुकेसन पढेर हामी के गर्छौँ भन्ने कुराको पहिला सूचना वा जानकारी लिनुस् त्यस पछाडि तपाईँहरू पारिवारिक मान्छेहरू र स्टुडेन्ट जो 11 पढ्न गइरहनु भएको छ उहाँहरू बसेर स्टुडेन्टको इन्ट्रेस्टमा अनि डिसिजन गर्नुहोस् हैन जस्तो अब यहाँ के पनि छ भने फ्यामिलीले पनि आफ्नो इज्जतको लागि आफ्नो प्रतिष्ठाको निम्ति आफ्ना साथीभाइहरूसँगको प्रतिस्पर्धाका निम्ति साथीको छोरो साइन्स पढेका कारणले गर्दा मेरो छोरो पनि साइन्स पढ्नै पर्छ भन्ने उसलाई चाहिँ दबाब दिने तिमी चाहिँ मेरा लागि भए पनि साइन्स पढिदिनुपर्छ फलानाका छोराले चाहिँ साइन्स पढ्यो मेरो छोराले चाहिँ म्यानेजमेन्ट पढेर मेरो इज्जतै गयो भन्ने जस्ता गतिविधि वा त्यो कुराले गर्दाखेरि चाहिँ प्यारेन्ट्सले पनि एक किसिमले चाहिँ स्टुडेन्टलाई चाहिँ प्यारेन्ट्सको इन्ट्रेस्टमा चाहिँ विषय छनौट गर्नका निमित्त दबाब दिइरहेको हामीले पाएका छौँ र यसरी दबाब दिएर पठन पाठन गर्दाखेरि चाहिँ भोलि उसले चाहेको अनुसारको करियर बनाउन सहज हुँदैन त्यो हामी प्यारेन्ट्सहरूलाई पनि के सजेस्ट गर्छौँ भने पहिला 1 नम्बर स्टुडेन्टलाई के विषय पढेर के बन्न सकिन्छ भन्ने कुराको सूचना दिउँ जानकारी गराउँ त्यसका आधारमा स्टुडेन्टको इन्ट्रेस्टका आधारमा विषय छनौट गरौँ म सबै अभिभावकहरूलाई विद्यार्थीहरूलाई यो अनुसार विषय छनौट गर्नका निमित्त अनुरोध गर्दछु पुष्पलाल कलेजमा कुन तहको पढाइ हुन्छ हामीसँग अहिले +2 ब्याचलर र मास्टरका प्रोग्रामहरू सञ्चालन भइरहेछन् र +2 मा अब हुन त +2 लाई यो फ्याकल्टी त भनिदैन तर पनि आम ट्रेन्ड कस्तो छ भने साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एजुकेसन ल भन्न हामी बानी परिरहेका छौँ त्यो भनेन भने फेरि बुझ्नु पनि हुन्न त्यसो हुँदा हामीले त्यही ट्रेन्डमा गएर भन्ने हो भने अहिले साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एजुकेसन र ल +2 लेभलमा म्यानेजमेन्ट ह्युमेनिटिज र एजुकेसन ब्याचलर लेभलमा अनि म्यानेजमेन्ट र एजुकेसन मास्टर लेभलमा पठन पाठन भइरहेका छन् अबको जोड के कुराहरुमा हुन्छ यहाँहरुको अब हामी आगामी दिनहरुमा कलेजमा थप शैक्षिक कार्यक्रमहरू ल्याउने जो अहिले चाहिँ बजारमा चलिरहेका विषयहरू छन् ती विषयहरू पनि हामी थप गर्दै जाने र आम समाज जतातिर जान्छ वा समाजलाई वा राज्यलाई जुन खालको जनशक्ति आवश्यकता पर्दछ त्यही खालको जनशक्ति व्यवस्थापनका निम्ति त्यही अनुसारका शैक्षिक कार्यक्रमहरू हामी थप गर्दै गएर अहिले भइरहेका मास्टर प्रोग्रामहरू पनि थप गर्दै गएर चाहिँ भविष्यमा हामी यो पुष्पलाल मेमोरियल कलेजलाई चाहिँ एउटा युनिभर्सिटीको रूपमा विकास गर्न चाहन्छौँ र त्यही अनुसारका गतिविधिहरू हामी गरिरहेका छौँ। कुराकानीको लगभग अन्तिममा छौँ। एससी उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको सन्देश के रहन्छ सर? एससी उत्तीर्ण विद्यार्थीहरूका लागि अहिले धेरै अभिभावकहरू विद्यार्थीहरू कलेज छनौटको चरणमा हुनुहुन्छ, विषय छनौटको चरणमा हुनुहुन्छ। अघि हामीले भनेकै जस्तो कलेज पुग्दाखेरि चाहिँ अहिले आफ्ना जिज्ञासाहरू मेटिने भन्दा झनै कन्फ्युजन बनाइदिने खालका गतिविधिहरू पनि भइरहेका छन्। भ्रममा नपर्ने रियल कुराहरू पत्ता लगाउने हैन र आफ्ना इन्ट्रेस्टले विषयहरू छनौट गर्नका निमित्त म विद्यार्थीलाई अभिभावकलाई अनुरोध गर्दछु र सबै अभिभावक विद्यार्थीहरूलाई म एकचोटि पुष्पलाल मेमोरियल कलेज भिजिट गर्न तपाईहरुसँग कुनै खालका कन्फ्युजनहरू छन् भने हामीसँग सोध्न सरोकार राख्नका निम्ति पनि म अनुरोध गर्दछु। विद्यार्थीहरूको भविष्यका निम्ति हामीले कुन खालको सहयोग गर्नुपर्दछ कलेजका तर्फबाट हामी पूर्ण सहयोग गर्न तयारी छौँ। हामी
विद्यार्थीहरूलाई यहीँ पढ्नुपर्छ भन्ने छैन। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, जिज्ञासाहरू के छन् मेट्नुहोस्। तपाईँ जुनसुकै कलेजमा गएर पढ्न सक्नुहुन्छ, तर एकचोटि भिजिट गर्नुहोस्। तपाईँहरूलाई आर्थिक रूपमा समस्याहरू छन् भने आउनुहोस्, बसेर छलफल गरौँ। हामी तपाईँहरूको आर्थिक समस्याहरूलाई पनि समाधान गर्ने प्रयत्न गर्दछौँ र हामी अहिलेको एसई दिएर चाहिँ उत्तीर्ण गरेर 11 को पढाइको लागि जो तयारी गर्दै हुनुहुन्छ सम्पूर्ण अभिभावकहरूलाई, विद्यार्थीहरूलाई सबै क्षेत्रबाट हामी सहयोग गर्न तयार छौँ। एकचोटि भिजिट गर्न आउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। ठ्याक्कै पुष्पलाल कलेज लोकेसन वाइज कहाँनिर छ? पुष्पलाल मेमोरियल कलेज हाल चाहिँ यो चाबेल गणेशस्थान तरकारी बजारसँगै मेडिकेयर हस्पिटलको पछाडिपट्टि सञ्चालित छ। यहाँ हामीले विगत 12-15 वर्षदेखि शैक्षिक गतिविधिहरू गरिरहेका छौँ। अब मलाई लाग्छ धेरै अभिभावकहरूलाई, विद्यार्थीहरूलाई हाम्रो कलेजको विषयमा जानकारी छ र जानकारी नहुने अभिभावक विद्यार्थीलाई पनि चाबेल यो गणेशस्थान तरकारी बजारसँगै मेडिकेयर हस्पिटलको पछाडिपट्टि भिजिट गर्न म अनुरोध गर्दछु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्छु। हस्, थ्याङ्क यू यहाँलाई पनि र यहाँको मिडिया परिवारलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नमस्कार सर, थ्याङ्क यू। KTM-खबर.com को शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबो हिलमा रहेको पुष्पलाल मेमोरियल कलेजका क्याम्पस प्रमुख शम्भु अधिकारी सरसँग। पुष्पलाल तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ र अबको लागि भने KTM-खबर.com को इन्टायर टिमको साथबाट आजको शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।